मेरो विषय छ येशू जीवित भई उठ्नु भएको छ। सबैले भन्नुहोस्, येशू जीवित भई उठ्नु भएको छ। येशू जीवित भई उठ्नु भएको छ। हालेलुया। प्रिय, येशू ख्रीष्ट जीवित भएर उठ्नु भएको छ। मैले यशायाको पुस्तक अलि कुरा गर्दै थिएँ। प्रिय, सबै अधर्म कसलाई दियो त? येशूलाई दियो, प्रभुलाई दियो। तपाईलाई थाहा छ, पहिलोचोटि येशूको प्रशंसा गरियो। यरुशलेम जाँदै गर्दाखेरि प्रशंसा यति साह्रो गरियो। खजुरको पातहरू ओछ्याएर, कतिले सिरक ओछ्याएर, कतिले राडी ओछ्याएर, सबै कुरा ओछ्याएर येशूलाई स्वागत गरियो। कस्तो आनन्दको कुरा। तर केही समय पछाडि फेरि त्यही येशू ख्रीष्टलाई त्यही मानिसहरूले पक्रेर के गर्यो? घिन गर्न थाल्यो। घिन गर्न थाल्यो। एउटा हामीले साधारण पिक्चर मात्रै हेर्छौँ। वास्तविकता कुटाइ, येशू ख्रीष्टको कुटाइ चाहिँ डरलाग्दो, एकदम भयङ्कर हो। मैले त्यो क्रुसको कुराहरू हेर्दै थिएँ। रोमी शासनकालमा क्रुस भन्नु चाहिँ त्यो सबैभन्दा अधर्मी डरलाग्दो काम गर्नेहरूलाई क्रुसमा लगेर टाँगिन्थ्यो। अनि उनीहरूलाई चाहिँ मानिसहरूले गिल्ला गर्थ्यो, यो चाहिँ सबैभन्दा पापी हो भनेर। क्रुसमा टाँगिनु भनेको चाहिँ सबैभन्दा घिनित, रोमी शासनकालमा सबैभन्दा लज्जित कुरा हो, सबैभन्दा तल्लो कुरा हो थियो। अनि त्यही तल्लो कुरा, त्यो सबैभन्दा घिनित, सबैभन्दा नराम्रो ठाउँमा लगेर येशू ख्रीष्टलाई क्रुसमा टाँगियो। कस्तो नमिठो कुरा। मैले आफैलाई विश्लेषण गर्दै थिएँ। म आफैलाई, मेरो 7 वर्षदेखि मलाई धेरै कुरा याद छ। म आफैलाई कम्प्लिटली पापको दास्तित्वमा भेटाएँ के। म आफैले, अरूलाई भन्दिनँ। मसँग रिस थियो, क्रोध थियो, अर्को भन्दा म ठुलो, म भनेको एउटा उच्च जातिको, यस्तोहरूले छोको खानु हुँदैन भन्ने त्यस्तो प्राउडनेस ममा पनि थियो। त्यस्तो प्राउडनेस। अनि मैले सोच्दै थिएँ, यो कहाँबाट आयो प्रभु भनेर के। यसो ऐनामा हेऱ्यो भने त कम्ती सुन्दर छुइनँ त हो। हालेलुया। यसो हेर्छु, आफैलाई राम्रो देख्छु। तर यो सबै अधर्मको दुनियाँ कहाँबाट मानिसमा आयो? किन आयो? यो नभए त मानिस ईश्वर जस्तै हुन्थ्यो नि। ईश्वर जतिकै हुन्थ्यो नि। ईश्वरै हुन्थ्यो नि मान्छे त। तर के गर्ने? यी कुराहरू सबै माथि जुन दिन आदम र हवाले पाप गरे, त्यो दिनदेखि मानिसमा आयो, सबैमा आयो। त्यहाँदेखि यताको सबै मान्छेहरू जन्मियो, बढ्यो, हुर्किँदै गयो। हत्या, हिंसा। तब हिजो म पास्टर दिल्लीमा आउँदै थियो, एउटा तोप देख्दै थियौँ कि हामीले। अनि हामीले कुरा गर्दै थियौँ, यो किन बनाएको भनेर सोध्नुभयो कि उहाँले मलाई। यो त सबै मानिसलाई नाश गर्न नि। देशले के गर्छ? मानिसलाई नष्ट गर्छ। यी सबै बारुदहरू संसारमा जे बनिएको छ सबै मानिसलाई, ड्रग्सहरू बनिएको छ सबै मानिसलाई नष्ट गर्न हो कि होइन? हो नि। विभिन्न कुनै के लटरीहरू बनिएको छ सबै मानिसहरूलाई भर्ममा पार्न, नष्ट गर्न, परिवार विभाजन गर्न, परिवारको प्रेमलाई हराउन। शैतानको रणनीतिहरू कति छ। कति छ। अधर्म, दुनियाँ सबै अधर्म छ। तर त्यो अधर्म हुँदाहुँदै पनि यस परमेश्वरलाई थाहा थियो, मैले यस्तो सुन्दर मानिसहरू बनाए, यति सुन्दर मानिसहरू बगैँचामा लगाए, यति सुन्दर आदम र हावालाई बनाए, यति सुन्दर ठाउँमा राखे। त्यो सुन्दरतालाई मानिसले रोज्न चाहेन।
त्यो सुन्दरतालाई मानिसले चाहेन प्रिय। सुखै सुख मानिसले रोज्न चाहेन। मानिसलाई अधर्मै मन पर्यो। शैतानले यस्तो मजाले ढाँट्दियो आदमलाई, हावालाई, तिमी परमेश्वर जस्तै हुन्छौ। तर परमेश्वरले अगाडि नै प्रतिज्ञा गर्नुभएको थियो, मानिसलाई मैले आफ्नै प्रतिरूपमा बनाएको छु। हालेलुया। त्यो अधर्मलाई बेच्दियो, आफ्नो सुन्दरतालाई मानिसले बेच्दियो। प्रिय, अहिले पनि मण्डलीहरूले, कतिवटा लिडरहरूले आफ्नो एनोइन्टिङलाई बेच्छ। प्रिय हो, हामी प्रभुमा आएर नि वास्तविकता साँचो क्रिस्टको प्रेमलाई जान्यौला भने नि हामी जहिले पनि हामीलाई पुरानो स्वभावले छोडेको हुँदैन। बाहिर एकदम राम्रो देखिन्छ। कतिजना म पनि राम्रो भएरै कुरा भनेको होइन, तर मेरो एउटा कोसिस छ प्रभु, म तपाईसँग हुन चाहन्छु। यो मेरो दिन बिहान बेलुकीको प्रभुसँग ग्रहण गर्छु। हालेलुया। प्रभुले तपाईलाई देख्न चाहेको छ नि, तपाईँ वास्तविक येशू ख्रीष्ट चाहिँ आज बौरिनुको उद्देश्य छ नि, तपाईलाई उहाँ जस्तै बनाउन, तपाईँ र मलाई उहाँसम्म तुल्याउन, उहाँको राज्यभित्र हाल्न, उहाँको अनन्त जीवनभित्र हाल्न, उहाँले कहिले अन्त्य नगर्ने राज्यभित्र लानुको लागि येशू ख्रीष्ट तपाईँ र मेरो लागि आज बौरि उठ्नु भएको दिन हो। हालेलुया। के होइन मण्डली? हामीलाई एक कुरा अचम्मै लाग्छ, पास्टर खोक्दै गर्छ नि भन्छ। रियालिटी हो। एक दिन तपाईँलाई थाहा हुन्छ, त्यो सिंहासन अगाडि नै प्रभुले छोरा छोरी फल्ना पास्टरले उफ्री उफ्री कराउँदै चिच्याउँदै भनेको कुरा त नि तपाईँको अगाडि रिकर्ड हुन्छ कि यहाँ क्यामेराले जस्तै रिकर्ड गरिन्छ। त्यहाँ सबैभन्दा राम्रो रिकर्ड रहेछ नि येशू ख्रीष्ट हो। हालेलुया। यो कुरा अचम्मै लाग्छ। एक दिन त्यसै कारणले समय छँदै नै उहाँलाई पछ्याऊ। हालेलुया। साँझ परेपछि उहाँ 12 चेलाहरू मध्ये खाना बस्नुभयो। यसरी सुरु भयो उहाँको पक्राइ। यसरी सुरु भयो। हेर्नुहोस् के भन्नुभयो। उहाँले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्ये एकजनाले मलाई पक्राइदिन्छौ। कसले पक्राइदिन्छ भन्नुहोस्? सबैले आफ्नै चेलाले। सबैले भन्नुहोस् आफ्नै चेलाले। कस्तो विनम्र कुरा है। कतिचोटि हामी मित्रतामा भरोसा राख्छौँ होइन? हालेलुया। तर कहिले तपाईँलाई थाहा हुँदैन, आफ्नो नजिकको मान्छेले चोट पारेको, आफ्नै परिवारले तपाईँलाई घोचेको। बाहिर जानु पर्दैन। हेर्नुहोस्, येशू ख्रीष्टलाई कहाँको आफ्नै चेलाले 3.5 वर्षसम्म यीशुको पछि पछि, यीशुको पछि म हिँड्न लागे भन्ने। ओहो, साह्रो राम्रो शब्द छ यो पनि। यीशुको पछि म हिँड्न लागे। अनि के छ? एकचोटि गाउनुहोस् त। यहीँ रहेछ क्वायरहरूले, त्यहीँबाट गाइदिनुहोस्। आमेन। राख्नुहोस्। के अरे? सबै थोकलाई, सबै थोकलाई बिर्सेर। हजुर, ओ माय गॉड, साँच्चै हो। एक दुईजनाले हो भन्नुहुँदैछ। बिर्सिनु भएको छ कि? घरमा यहाँ आएपछि बिर्सिने, घरमा गएछ अर्को टाढा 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 बिर्सेको होइन त्यसलाई। बिर्सेको भन्दैन त्यसलाई। बिर्सेको भन्दैन, साँच्ची भनेको। ल जसले
जसले जे भन्छ सत्य सत्य हो। येशू ख्रीष्टलाई धोका दिने व्यक्ति येशूसँगै हिँडेको थियो, येशूसँगै हिँडेको थियो, येशूसँगै खान्थ्यो, येशूसँगै थालमा रोटी खायो, येशूसँगै बराबर हिँड्यो। तर के गर्यो? त्यही येशूलाई पक्राइदियो। हामी कतिचोटि हाम्रो उत्तर आएन, हाम्रो परमेश्वरको हामीले भनेको कुरा भएन भने ए येशू न शिशु बाटो चाहिँ त्याग भन्छ के भन्ने मानिस हो। सबैभन्दा सजिलो बाना चाहिँ म मानिस त हो भन्छ के, मानिस नै रहन चाहन्छ के। हाम्रो स्टेप कहिले बढ्ने हो? हेर्नुहोस् त, आफ्नै चेलाले बिचारा, दुःख लाग्दो कुरा नि हो त, साह्रै नमिठो कुरा हो। म बिहान सोच्दै थिएँ कि कस्तो मान्छे होला यो बिचारा, न ज्ञान कमी भएर हो कि। बिहान सोच्दै थिएँ, बिहान 7 बजीदेखि उठेर सोची बसेँ, धेरै वचनलाई सोचेँ क्या मैले। कस्तो विनम्र कुरा यो, यस्तो माया गर्नुहुन्छ प्रभुले। फेरि येशूले यो व्यक्तिलाई श्राप पनि गर्नु भएन। हालेलुया, गर्नु भएन। मित्र भन्नुभयो, मित्र तिमी के गर्न चाहन्छौ गरिहाल भन्नुभयो। कस्तो अचम्मको हाम्रो प्रभु। सोच्नु न, तपाईँलाई थप्पड आउने मान्छेलाई, तपाईँलाई पक्राइदिने मान्छेलाई तपाईँ हामी मित्र भन्न सक्छौँ? सक्दैनौँ। जेलमा बसेर म निक्लिउँ न भन्छ कि। हो नि, हो नि, पक्कै सक्दैन। तर यसो के भन्नुहुँदैछ? मित्र तिमी के गर्न चाहन्छौ गरिहाल। अनुमति पो दिनुहुन्छ, अनुमति दिएको छ। व्यक्तिले बिचारा जानेन होला उसले। म त्यही भन्छु, एकजना पास्टरले, म पहिले एउटा बाइबल स्कुलमा पढ्दाखेरि उहाँले भन्नुभयो कि यहुदा स्क्रिप्ट ठिकै हो नि भन्नुभयो कि। म त छक्कै भएर रिसमै छुटेँ कि। मलाई यसलाई पक्राउने व्यक्ति ठिकै हो? तपाईँ के भनेको पास्टर हो? ए मूर्खा भन्नुभयो मलाई त। हो पास्टर बाबु हुँदै उहाँ, म छिटो थिएँ नि त भर्खरको, यो हाम्रो रवि भाइ जस्तै थिएँ हो। अब भर्खर बाइबल स्कुल गएको। यहुदा स्क्रिप्ट ठिकै हो नि? यहुदा स्क्रिप्टले येशू ख्रीष्टलाई नपक्रेको भए तेरो उद्धार हुन्थ्यो अरे। यसो सोचेको राइट हो। हालेलुया, परमेश्वरको योजना थियो, पक्राइदियो। आज प्रिय हो, तपाईँ हामीले साँच्चै आफैलाई हेरौँ। कतिचोटि हामीले मनबाट, बाहिर देखिँदैन, मनबाट प्रभुलाई इन्कार गरेको छौँ। टुडे इज अ डे, तपाईँको लागि आज असल दिन हो। यो दिन तपाईँले जुन येशूलाई भित्रबाट प्रभु म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई मेरो जीवन दिन्छु, म तपाईँलाई मेरो सब थोक सुम्पिन्छु, मेरो परिवारमा राज गर्नुहोस्, मेरो जीवनमा राज गर्नुहोस्। साँच्चै नै येशू तपाईँको घरमा आउनुहुन्छ। अनि फेरि के भयो त? जब मुख्य पुजारी र क्या हो पहरादारहरूले उहाँलाई देखे, तिनीहरूले भन्दै चिच्चिया नलागे, त्यसलाई क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई भने, तिमीहरूले यिनलाई लगेर क्रुसमा टाँग, किनभने म यिनैमा कुनै दोष पाउँदिन। हेर्नुहोस्, मैले यो पिलातसको बारेमा पढेँ, अध्ययन गर्दाखेरि यो पिलातस चाहिँ सुसाइड गरेर मरेछ। यहुदा स्क्रिप्ट के गर्यो? सुसाइड गरेर मर्यो। मैले इतिहास पढेको है, बाइबलमा चाहिँ छैन, बाइबल नखोज्नु होला। पिलातस भन्ने बाइबलमा यसरी मर्यो भनेर बाइबलमा छैन, इतिहासमा चाहिँ छ। ठुलो ठुलो मान्छेको इतिहास लेखिएकै हुन्छ। यदि हामी पास्टर डेली र मैले राम्रै काम गर्दै गयो भने कसैले हाम्रो इतिहास लेख्छ, कसैले लेख्छ, हामी लेख्नु पर्दैन, अरूले लेख्छ। जोइ होस्, चाहे एल्डर होस्, चाहे डिकेन होस्, चाहे क्षेत्रीय लिडर होस्, जो होस्, असल काम गर्ने व्यक्तिको इतिहास कसैले लेखिरहेको हुन्छ। हालेलुया, लेखिरहेको हुन्छ। अनि यो व्यक्ति पिलातस, मैले बाइबल इतिहास पढ्दाखेरि यो व्यक्ति झुन्डेर मर्यो। किन होला थाहा छ तपाईँलाई? यो मान्छे चाहिँ राजनीतिक नेता थियो।
अनि नेता चाहिँ यता न उता हुन्छ। किनकि यो व्यक्तिले जे भन्थ्यो त्यो समयमा त्यही हुन्थ्यो। येशूलाई टाङ्नु हुँदैन, जाऊ फर्केर, अहिले ठिक गर्छु भन्नु भने सब मान्छे फर्केर जान्थ्यो। किनकि त्यति बेला रोमी राज्य चाहिँ अमेरिका जस्तै शक्तिशाली थियो। त्यो समय धेरै राज्यहरूलाई कभर गरेको थियो। किन उसले देखाउटी मात्रै काम गरेको थियो, मनभित्र उसको अर्कै सोच थियो। त्यस कारणले व्यक्ति जुनियर उसको श्रीमतीले पनि भनेको छ, बाइबलमा छ है त्यो चाहिँ, यो मान्छेलाई केही नगर्नुहोस्, मेरो डार्लिङ के भन्नु, अब केही नगर्नुहोस्, म रातभरि सपनामा दुःख पाएँ भनेको छ, बाइबलमा छ यो चाहिँ। सुनेन अर्को आवाज, क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस्। शास्त्री फरिसी सबै जनतालाई उस्काएर येशूलाई क्रुसमा टाङ्नु भएको हो। अनि यो पक्राइदिने व्यक्ति, यो समूह सबै अलि पछाडि गएर त्यो पक्राइदिने व्यक्तिले के गरेको छ, फेरि लगेर पैसा पनि घुमाएको छ। यसकारण पिलातसले उहाँलाई भने, के तिमी मसँग बोल्दैनौ? तिमीलाई छाडिदिने अधिकार मसँग छ, तिमीलाई क्रुसमा टाङ्न अधिकार पनि मसँग छ भन्ने तिमीलाई थाहा छ छैन? येशूले जवाब दिनुभयो, हालेलुया, तपाईलाई माथिबाट नदिएको भए म माथि तपाईको केही अधिकार हुन्थेन। हालेलुया। यसकारण मलाई तपाईको हातमा सुम्पिदिने अझै बढी पापको दोषी हुन्छ अरे। ऐकरले सुम्पियो, ऊ चाहिँ अझै पापको दोषी भयो। तर यो पिलातसलाई अधिकार थिएन, किनकि समय आएको थियो संसारको उद्धार हुने। हालेलुया। तपाईँ र मेरो उद्धार हुनै पर्थ्यो, त्यसकारणले येशू ख्रीष्ट टाँगिनै पर्थ्यो अनि परमेश्वरले नि उहाँलाई दिएको हो। हालेलुया। तपाईले यशायाको पुस्तक 53 मा हेर्नुभयो भने उहाँलाई दिएकै हो, येशू ख्रीष्टलाई दिएकै हो। उहाँले आफ्नो महिमा चाहिँ यति बेलादेखि लिनुहुन्थ्यो, आज स्टार सन्डेदेखि येशू ख्रीष्टको डरलाग्दो महिमा सुरु भयो पृथ्वीमा। हालेलुया। तपाईलाई थाहा छ, जब येशू ख्रीष्ट पृथ्वीमा फेरि जीवित भएर आउनुभयो अनि चेलाहरूलाई फेरि भेट्नुभयो अनि थुमाले एउटा एकदम जाँच गरे। थुमाले भने, जबसम्म तपाईको हातमा म मेरो औँला हाल्दिन तबसम्म म विश्वास गर्दिन, त्यो पनि प्रमाण दिए। हालेलुया। अनि उनले भने, प्रेत आत्माको शरीर हुँदैन, उनीहरूको छाप्ने ठाउँ हुँदैन, तर मेरो त छ भनेर प्रूफ दिनुभयो। हालेलुया। परमेश्वर आफैले आफ्नो पुत्रलाई, सबैले भन्नुहोस्, मेरो खातिर भन्नुहोस्, दिनुभयो भन्नुहोस्। हालेलुया। येशूले त्यही भन्नुभयो हैन, तपाईलाई माथिबाट नदिएको भए, हैन, तपाईलाई माथिबाट नदिएको भए पिलातसको कामै थिएन। पिलातसले येशूको छेउमा आउन पनि पाउँथेन, येशूलाई पक्रिने उसले वास्तै गर्दैन थियो। तर माथिबाट जो व्यक्तिको लागि घटाएको छ त्यो पुरा हुन्छ। आमेन। हालेलुया। हालेलुया। मैले अब यो सबै व्याख्या गर्दाखेरि त धेरै छ, म ठाउँबाट मात्रै मैले ल्याएको छु। प्रिय हो, आज येशू ख्रीष्टलाई परमेश्वर आफैलाई सुम्पेको। हालेलुया। अनि त्यसपछि यहाँ कस्तो मजाले भन्छ, त्यसपछि अरमितको युसुफ र यहुदीहरूको डरले गर्दा, यहाँ गुप्तमा एउटा चेला हुन्छ है, गुप्तमा मात्रै येशूको चेला थिए, तिनले पिलातसलाई येशूको मृतक शरीरलाई लैजाने पाऊ भन्ने बिन्ती गरे। पिलातसले अनुमति दिए, तब तिनले आएर उहाँको मृतक शरीर लगे। हालेलुया। त्यसपछि के भयो त, येशू ख्रीष्टको शरीरलाई माग्यो। अब येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? अघि पक्राउ पर्नुभयो आफ्नै चेलाबाट, अनि फेरि पर्सिक्युसनमा पर्नुभयो, पिलातस कहाँ पुग्नुभयो, विभिन्न ठाउँमा पुग्नु भएको छ। त्यो सबै ठाउँ 6-7 वटा ठाउँमा लगिएको छ उहाँलाई, त्यो सबै ठाउँ भन्दिनँ, टाइम छैन। विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूकोमा येशूलाई पुर्याइयो।
अनि हरेकले कोही ठाउँ वस्त्र लगाएर इन्कार गर्यो, गिल्ला गर्यो। ओइ को अगमवक्ता हो, लु अगमबानी गर भनेर पनि कुट्यो। यी सबै कुरा बाइबलमा छ। तर अब यहाँनिर एउटा गुप्तको चेला छ। किन गुप्तको चेला भएको होला यो मान्छे? डरायो। कसको डर थियो? ज्युस यहुदीहरूको, शास्त्री फरिसीहरूको। तर यो मान्छेले येशूलाई प्रेम गर्थ्यो। हालेलुया, हालेलुया। मलाई एक दिन एउटा बाइबल क्विजमा क्वेसन आयो, येशूको गुप्तको चेला को थियो भने मलाई थाहा भने पढे हो, थाहा भयो। पढेँ, त्यहाँदेखि आएर मलाई प्रश्न आयो नि त, मैले पढेँ यो गुप्तको चेला। अनि उहाँले चाहिँ के गरे त? येशूको लासलाई मागे। हालेलुया, येशूको लासलाई मागे। पिलातसको अगाडि गएर सकभर त्यो समयमा लडतर मान्छे चाहिँ पिलातसको अगाडि जान सक्दैन थियो। लडतर मान्छे चाहिँ उसले जे भन्थ्यो त्यही भन्थ्यो। भनौँ न एउटा चाइनिजको शासन भनौँ न, वान्स के गर्छ, चाइनामा सरकारको विरोधमा बोल्यो भने चाहिँ उसलाई जेल लगाइहाल्छ। जेल लगाउँछ अहिले पनि। हिजो अस्ति एउटा बिजनेसम्यानको बारेमा हेर्दै थिएँ। उसले केही म सरकारसँग सम्झौता गरेर बिजनेस गर्दिनँ, उसलाई अहिले बिजनेसमा धेरै कुराको समस्या छ। प्रिय, त्यस्तो शासन थियो कि रोममा। अनि यो व्यक्तिले गएर येशूको ज्यानलाई शरीरलाई मागे। अनि लगेर उनले कस्तो ठाउँमा, असल ठाउँमा राख्नु भएको छ, बगैँचा भनेको छ हो, बगैँचामा लगेर राम्रो। कतिले यो चाहिँ कुरा नमान्नु है, म तपाईँहरूलाई भन्छु। कतिले येशूलाई धनीहरूको बिचमा राख्यो भनेको होइन, छैन बाइबलमा। तर धनी व्यक्तिले आफ्नै च्यान दिएको, त्यो पनि बगैँचाको बिचमा भन्छ, बाइबलले भन्छ। सुन्दर ठाउँमा, असल ठाउँमा, शरीर जाइरहोस् नो म्याटर, तर साँच्चै राम्रो ठाउँमा परमेश्वरलाई येशूको च्यान लगेर धनी व्यक्तिले आफ्नो च्यानलाई, अब त्यो समयमा च्यान चाहिँ अर्कै हुन्थ्यो, अहिलेको जस्तो हुँदैन। अब त्यहीँ गएर एक दिन हेरौँला इजरायलमा। अब त्यहाँनिर के छ भन्दाखेरि, त्यस कारणले इजरायल जान सक्नुहुन्छ भने जानुहोस्, येशूको च्यान अहिले पनि छ भन्छ, राखेको छ। हालेलुया, राखेको छ तपाईँ हामीलाई हेर्नुको लागि। अनि अति नै राम्रो, सबैभन्दा बहुमूल्य च्यानमा उहाँलाई राखियो। यसरी तिनीहरूले येशूको शरीर यहुदीहरूका दफन कार्यको रीतिअनुसार, यहुदीहरूको एउटा नियम थियो, कल्चर थियो। उनीहरूको नियम अनुसार लगेर गाडी होइन, सुगन्धित अत्तर के देब्रासँग सुगन्धित कपडा बाँधियो र उहाँको क्रुसमा टाँगिएका ठाउँमा एउटा बगैँचा थियो होइन, बगैँचा थियो। र बगैँचामा कहिले कोही नराखेको एउटा नयाँ च्यान थियो अरे। हालेलुया, नयाँ च्यान थियो, त्यहाँ लगेर राखियो। कोही नराखेको, कसैलाई पनि नहालेको सुन्दर च्यान, जसरी व्यक्तिले आफै बनाएको च्यानमा लगेर येशूलाई राखियो। अब येशूकै च्यानमै रहनु भयो त? हेर्दै जाउँ प्रभु वचनले के भन्छ। येशू च्यानमा रहनु भयो, हामी हेरौँ। अनि यो च्यान सुन्दर थियो, त्यो सुन्दर च्यानमा येशू ख्रीष्ट सधैँ रहनु भएन हो। येशू ख्रीष्ट त्यो सुन्दरलाई छोडिदिनु भयो। उहाँको शरीर के भयो? अब बिस्तारी पुनरुत्थान हुँदै, तब च्यानमा पहिले, अब चेलाहरू च्यानमा, मैले सबै कुरा डिटेलमा ल्याएको छुइनँ। डिटेलमा ल्याउँदा त अब यो 4-5 दिन पनि लाग्छ भन्दाखेरि हो। तर मैले मेन पोइन्ट ल्याएको छु। तब च्यानमा पहिलो आइपुग्ने अर्को चेला पनि भित्र पसेर त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीले उहाँ मृतकबाट जीवित भई उठ्नु भएछ। हालेलुया, उठ्नु पर्छ भन्ने
धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन् अरे। अहिले अब चेलाहरू हेर्नुहोस् है, यहाँ यस्तो महत्त्वपूर्ण छ। कतिचोटि हामी बच्चौँ यसुलाई पछ्याएका हुन्छौँ, यसु वास्तविक को हो भनेर हामीले चिनेका हुँदैनौँ। यहाँ पनि त्यस्तै भइरहेको छ। यो के भनेको छ, धर्मशास्त्रको वचन अहिलेसम्म चेलाहरूले बुझेका छैनन्, तर अब बुझ्छन्। हालेलुया। अब उनीहरूले बुझ्छन्। अब बिस्तारी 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 परमेश्वरको वचन उनीहरूले बुझ्न थाल्छन्। अनि प्रभुले भन्नुभयो, जब उहाँले पहिलोचोटि जीवित भएर यसुले चेलाहरूलाई भेट्नुभयो, तिमीहरू यरुशलेमदेखि कतै नजाऊ। हालेलुया। जबसम्म पवित्र आत्मा तिमीहरूमा आउनुहुन्न तबसम्म तिमीहरू कतै नजाऊ भनेर प्रतिज्ञा गर्नुभयो। हालेलुया। त्यस पछाडि चाहिँ धर्मशास्त्रको कुराहरू बुझ्छन् र येशूका चेलाहरूले आगो लाउँछन्, संसारमा उथल पुथल ल्याउँछन्। एकचोटि येशूलाई ताली दिनुहोस्। हालेलुया। म यो शब्द बोल्नु नभनौँ, मैले यहाँबाट कतिचोटि मान्छेले म सुन्छु गवाईहरू, मलाई त आगो जस्तै अभिषेक भयो भन्छ। म यो कुरा भन्छु, यदि उसले आगो जस्तै अभिषेक भएर सुसमाचार सुनाउँदैन भने लाएर आगो जस्तै अभिषेक आएको मान्छेले चाहिँ नि बाहिर गएर बोल्न थाल्छ। हालेलुया। येशूको खातिर भन्न थाल्छ, येशू ख्रीष्ट जीवित हुनुहुन्छ, येशू ख्रीष्ट नै पुनरुत्थान र जीवन हुनुहुन्छ, उहाँमा आनन्द जीवन छ। आउनुहोस्, प्रस्ताव गर्नुहोस्, परमेश्वरको राज्य तपाईभित्र आएको छ। आगो त्यही हो। हालेलुया। त्यही हो शक्ति। हालेलुया। धेरैचोटि शक्ति शक्ति शक्ति, व्हाट इज मीन आई डोन्ट नो। शक्ति पाएको मान्छे चाहिँ बोल्छ। यस, आमेन। हालेलुया। शक्ति पाएको मान्छे नि परमेश्वरको खातिर बोल्न डराउँदैन। हालेलुया। येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो अनि प्रतिज्ञा गरिदियो, पिताको प्रतिज्ञाको आत्मा तिमीहरूमा नआएसम्म तिमीहरू यरुशलेममै बस। जब शक्ति आउँछ, पहिले तिमीहरू सामरिया, यहुदिया र यरुशलेम, पृथ्वीको सबैले भन्दा पृथ्वीको पल्लो छेउसम्म येशू ख्रीष्टको साक्षी हुन्छ। हालेलुया। Oh my God, Jesus. ए मृत्यु, सबैले भन्छ ए मृत्यु, तेरो विजय कहाँ? हालेलुया। येशू ख्रीष्ट नि यही उद्देश्यले च्यानमा जानु भएको। हिजो पास्टरले प्रचार गर्नुहुन्थ्यो नि, ए लाजरस आइज। ए लाजरस आइज, बाहिर उठ। हालेलुया। कतिजना लाजरसहरू हुनुहुन्छ नि, उठ्नुहोस्, आउनुहोस्, च्यानदेखि त्यो संसारको च्यानदेखि निक्लेर आउनुहोस् र प्रभुको राज्यको प्रचार गर्नुहोस्, प्रभुको राज्यको सुसमाचार सुनाउनुहोस्। त्यो सबै संसारको विभिन्न खेल्ने, विभिन्न एक्टिभिटिज गर्ने च्यानहरूदेखि निक्लेर आउनुहोस् र परमप्रभुलाई आराधना गर्नुहोस्, प्रभुलाई महिमा गर्नुहोस्, प्रभुलाई प्रशंसा गर्नुहोस्, किनकि येशूले मृत्युलाई जित्नु भएको छ। तपाईको लागि मृत्यु छैन, तपाईको लागि आनन्द जीवन छ। कहिले अन्त्य नहुने जीवन तपाईँ र मेरो लागि छ। हालेलुया। I like it. हालेलुया। ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो, पापको शक्ति व्यवस्था हो। तर हालेलुया, सबैले भन्छ तर। हालेलुया। हालेलुया। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। हालेलुया। कसले दिएको छ विजय? कसले? मेरो येशूले भन्नुहोस्। उच्च स्वरमा कराउनुहोस् न। यही उद्देश्यले येशू ख्रीष्ट च्यानमा जानु। के को लागि जानु भएको येशू ख्रीष्ट? च्यानमा के को लागि जानु? हामीलाई विजय दिनलाई। के को विजय?
पापबाट छुटकारा पापबाट अनि मृत्युबाट हालेलुया मृत्युबाट हालेलुया एकचोटि ताली मार्नुहोस् आफैलाई माय गॉड आई लाइक दैट आमा तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ ओ माय गॉड तपाईँ को विजय पाउनु भएको छ हालेलुया हालेलुया के को विजय पाउनु भयो त अब सोध्नु पर्यो विजय पाउनु के को पाउनु अनन्त अनन्त मृत्युबाट विजय पाएको छ एकचोटि दिपाचोटिले थाली दिनुहोस् अचम्मै लाग्छ तपाईँलाई यो कुरा सुन्दा अचम्म लाग्छ नि के भनेको भाइ मान्छे मरिहाल्छ होइन मान्छे कहिले मर्दैन सबैले मान्छे खालि मर्छ मात्रै भन्छ मान्छे कहिले मर्दैन बाइबलले भन्छ मर्थ्यो भने त प्रभुले यो कुरा गर्नै हुन्थेन मरिरहने भने त लार्जसलाई उठाउनै हुन्थेन प्रभुले म छोडिदिनुहुन्थ्यो के तर यसले इक्जाम्पल गरेर जानुभयो संसारमा यसरी एक दिन म सबै च्यानललाई आइज भन्छु है भनेर जानुभयो हालेलुया त्यही भनेर जानुभयो ल आइज लार्जसलाई के भन्नुभयो ए मृत्युमा सुतेको लार्जस बाहिर आइज हालेलुया हालेलुया आमेन हालेलुया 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 Jesus is life. येशू जीवित हुनुहुन्छ जीसस जिन्दा है हालेलुया त्यसैले हेर मृत्युलाई जित्नु भएको छ है मृत्यु पावलले भने ए मृत्यु तेरो ए पावलले के लेख्यो होला नि कस्तो मान्छे पावल है यो ईश्वरले के भनेको होला भन्छ नि मैले भने हैन प्रभु वचन भन्छ कि मैले भनेको त मेरो सबै फेल हुन्छ ल तर परमेश्वरको वचन चाहिँ सबैले भन्छ 110% सत्य छ भन्नुहोस् ध्रुव सत्य भन्छ नि ध्रुव सत्य भनेको मैले भन्छ नि मान्छेले सुन्नु भएको छ मैले हौ साँच्चै ध्रुव सत्य भनेको भन्छ ध्रुव लाउँछ अझै गहिरो सत्य भनेको के बुझ्नु भएको छ ध्रुव सत्य भने चाहिँ ध्रुव भने चाहिँ एकदम भित्रबाटै भनेको साँच्चै नै भनेको सत्य हो भनेको के हालेलुया ध्रुव सत्य हो यो सुन्दाखेरि अचम्म लाग्छ नि पास्टर कराउँछ त्यति नै किन कराउनु यहाँ 10-12 घन्टा बल्ल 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 अध्ययन गरेर त्यही पनि यति साह्रो वचन खोज्दा खोज्दा छटपटी लाग्छ हो के भन्ने होला प्रभु के चाहेछ मण्डलीलाई हो अब कथा भनेर सक्दा हुन्छ हुँदैन कथा भन्नु त कति छ मसँग हो कथा भन्नु त मैले त्यो क्लासमा पढ्दाखेरि भने कथा कतिवटा सबै याद छ कथा भनेर म के गराइहाल्छु म तपाईँ त्यो त्यो यो वचन भन्दा नि मिठो कथा आउँछ हो त्यस्तो पो हुन्छ कथा भन्नु थाल्छ तर त्यसले के गर्छ आनन्द दिँदैन आशिष ल्याउँदैन मान्छेलाई अल्म ल्याउँछ मात्रै कथाले चाहिँ अल्म ल्याउँछ है तर परमेश्वरको वचनले चाहिँ जीवन ल्याउँछ हालेलुया हालेलुया यो वचन चाहिँ जीवनको वचन हो येशू ख्रीष्ट जीवित हुनुभयो आज तपाईलाई एक दिन मात्रै हैन स्टार सन्डे चाहिँ एभ्री डे हो एभ्री डे एक दिनको लागि मात्रै होइन यो फेरि स्टार सन्डे व्यवस्था होइन व्यवस्था होइन वास्ता हो हो नि होइन हो नि नाना हो वास्तव साँच्चै वास्तविक हो भने के वास्तविक हो वास्तविक परमेश्वरको वचन सत्य हो त्यसकारणले परमेश्वरलाई धन्यवाद होस् हालेलुया सबैको डेफिनेसन यही हो हालेलुया
मलाई सबैभन्दा मनपर्ने यो कतिवटा देशमा यो वचन भन्नु दिँदैन भनेको सुन्थेँ, अहिले मलाई थाहा छैन, सुनेको मात्रै हो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, सबैले भन्नुहोस् मसँग, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। एन्सर सबैको यही हो, तपाईलाई एन्सर यही हो। तपाईँ र म कोही पनि नाश नहोस् भनेर प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनु भएको हो। हालेलुया। बुझ्नुभयो नि? एकचोटि अङ्ग्रेजीमा पढिदिनु भाइ। For God so loved the world that मैले जस्तै मजाले पढ्नु के? yes. For God so loved the world that he gave his one and only Son, that whoever believes in him shall not perish, but have eternal life. हो हालेलुया। इङ्ग्लिस बोल्दिले हालेलुया भन्नुहोस्। हालेलुया। प्रिय हो, परमेश्वरले संसारलाई प्रेम गरेको कारणले नि येशू ख्रीष्ट आउनु भएको। अघि देख्दा त दुःखै दुःख थियो नि त, बिचारा हाम्रो प्रभु किन यति साह्रो दुःख सहनुभयो, साह्रै कठिनाइ भयो प्रभु, तपाईँलाई सम्झ्यो भने त रुनै मनपर्छ हो, आँसु आइहाल्छ। तर हेर्नु नि अब तपाईँ र मलाई कति धेरै प्रेम गर्नुभएको छ। कोही छ आफ्नो पुत्र एकलौटी पुत्रलाई बलिदान गर्न? कोही छ चाइनामा बेजिङमा गएर काम गर्ने? हालेलुया। कसले पनि दिँदैन, कसले कोही छ भने छैन, सक्दैन नि त। आफ्नो पुत्र एकलौटे पुत्र कसले दिन सक्छ? आबै मेरो बुढेसकालको सहारा नि यही हो भन्छ। पाँचवटै हुँदा पनि दिन सक्दैन, एउटा त के भन्ने हो, बरु आफै बलिदान भएर जान्छन् के मान्छेहरू। धेरै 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 प्रचारकहरू मैले हेरेको आफैलाई बलिदान चढाउन हिँड्छन्। मलाई पनि कसैले दिएन, गएँ म त, प्रभुको जोस आयो, प्रभुले मलाई उहाँको तागत हाल्नुभयो, उहाँको स्पिरिट हाल्नुभयो, उहाँले मलाई बलवान बनाउँदै लानुभयो। सुसमाचार नसुनाइदा चित्तै बुझ्दैन, त्यो चाहिँ फायरै भएको म, त्यो चाहिँ मेरो लागि फायरै हो। तातो आयो भने त मैले तातो पनि देखिनँ। ए यीशुको राज्यको सुसमाचार नसुनाइ चाहिँ तिर्सा नै मेटिँदैन हौ भन्ने थियो के। एक समय त त्यस्तो थियो किनकि यो वचन बुझेँ नि त मैले। अन्य जाति एकजना कलेजमा म एकचोटि कलेज प्रचार गर्दै थिएँ सुसमाचार, कलेजको स्टुडेन्टले अन्य जातिले वचन भन्थे कि मलाई त। अन्य जातिलाई थाहा हुन्छ, यी क्रिस्चियनलाई थाहा हुँदैन है परमेश्वरको वचन। दाइ तपाईँलाई थाहा छ? मलाई थाहा। हजुर के भन्नुभएको दाइ? भाइ भनेको कि एउटा दिनको 16 थाहा छ तपाईँलाई? अरे हो त्यो बुद्धि के अरे सिद्धार्थ कलेज थियो नि तल दमाकमा, थाहा छ नि? कतिजना पढ्नु भएको होला उहाँ कलेज गर्नेहरूले, 12 सङ्घ पढ्छ नि त्यहाँ पो हौ। एउटा भाइले त भनिहाल्यो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम हो। यो बाइबलमा छ नि दाइ? मलाई थाहा छ नि बाइबल भन्छ हो। बाइबलको कि भर्स यो के अरे दाइ भने हो भने अब होइन बाबा छैन हो। हामीलाई थाहा छ प्रभुमा अनन्त जीवन छ, के गर्नु? मेरो बुवा मान्दैन, मेरो आफन्त मान्दैन, मेरो बुवा छ आमा छ, विचार बुवा आमाले आफन्तले गर्दा उसको यो अनन्त जीवन गुमाइरहेको हुन्छ। सरी फर द्याट। हालेलुया। जुम्मा हुनेहरू हालेलुया। के पाउनु हुँदैछ? हालेलुया। ओ
माय गॉड, तपाईहरु नि पावरफुल है। कतिले चाहिँ झ्याल खोलेको छ, कतिको चाहिँ बन्द छ, ठिकै छ। हालेलुया। प्रिय हो, अब म अन्तिम आइसकेको छु। मेरो के भर्से हो, परमेश्वरले संसारलाई प्रेम गरेको कारणले येशू ख्रीष्ट कल्भरी क्रुसमा टाँगिनु भएको, च्यानमा जानु भएको, आजको दिन उहाँ बौरी उठ्नु भएको। हालेलुया। कसको खातिर? तपाईहरुलाई जीवित बनाउनको लागि, अनन्त जीवन दिनको लागि। तपाईले कहिले पनि यो नभन्नुहोस् मरेपछि के हुन्छ नि हुन्छ, होइन। मानिसको आत्मा कहिले मर्दैन। यदि मर्दैन, मर्छ, मरेकै हुन्छ भने त म प्रोमै आउँदिनँ। मरि त हाल्थ्यो, हो कि न? तर अर्को जीवन छ भनेर जब वैदिक धर्मशास्त्र नै भन्छ है हजुर, अरू शास्त्र पनि बुझ्नु भने पाउनुहुन्छ। अहिले त युट्युबमा धेरै आउँछ, कुन शास्त्रले के भन्छ सबै हाल्दैछ, सबै छ। प्रिय तपाईँ र म चाहिँ नि बहुमूल्य व्यक्तिहरू हौँ। हालेलुया। तपाईँ र म आशिषको व्यक्तिहरू हौँ। तर यो आशिषलाई, यो आनन्दलाई, यो प्रेमलाई बुझ्यौन भने हामी जहिले पनि संसारको च्यानमा परिरहेका हुन्छौँ, त्यो च्यानमा डुबिरहेका हुन्छौँ। त्यो च्यानले तपाईँ र मलाई कहिले उकास्दैन। तर तपाईँ र मलाई प्रेम गर्ने यीशुले चाहिँ नि तपाईँ र मलाई उचाल्नुहुन्छ। हालेलुया। अनि येशू ख्रीष्टले आफ्नो जीवन दिनुभयो। एउटै पुत्र पिताले तपाईँ र मलाई दिनुभयो। हालेलुया। कस्तो आनन्दको कुरा। तपाईको लागि स्टार सन्डे, तपाईको लागि तारा सुरु भयो। त्यो तारालाई तपाईले पक्रेर अगाडि बढ्नुहोस्। कहाँसम्म पुग्नुहुन्छ? पुग्न सक्नु भएन भने हामीमा आउनुहोस्, हामी तपाईलाई सपोर्ट गर्छौँ, सहायता गर्छौँ। एकजना पास्टर दिल्लीले भन्नुहुन्थ्यो, जानुहोस्, काँड लिएर जानुहोस्, जानुहोस्, ठोक्किनु भयो भने फर्केर मौकामा आउनुहोस्। हामी त्यसको समाधान दिन्छौँ, वचनद्वारा दिन्छौँ, हाम्रो बुद्धिद्वारा होइन। हालेलुया। अनि येशूले सबै कुरा समाधान गर्नुभएको छ। लिने नलिने जिम्मा तपाईँ र मेरो। हि इज डन एभ्रिथिङ। पर्दा माथिदेखि हिजो पास्टर दिल्लीले प्रचार गर्नुहुँदै थियो, पर्दा मैले पनि सोच्दै थिएँ, सही हो नि, यो पर्दा तलदेखि त जसले पनि च्यातिहाल्छ नि, होइन? तर माथिदेखि कसरी च्यात्छ अहिले? यो माथि गएर त्यो भर्याङ सर्याङ नलगाइकन कसले च्यात्छ? तर यीशुले भर्याङ सर्याङ केही नलगाइ पर्दा च्यातियो भन्नुभयो। हालेलुया। कस्तो अद्भुत अचम्मको, चिर्लेक्कै च्यातियो भनेको छ, च्वाट्टै च्यातियो। अचम्मको कुरा छ नि यो। अनि त्यहीको आर्मीहरूले भनेको छ यो व्यक्ति चाहिँ साँच्चै परमेश्वर पुत्र रहेछ। हालेलुया। तर हामी कतिले भनेका हुँदैनौँ मनभित्रबाट। तपाईँ र मसँग यीशुको फायर छ नि, आगो, त्यो आगोलाई कहिल्यै ननिभाउनुहोस्। धेरैचोटि हामी परमेश्वरसँग विभिन्न कुराहरू माग्छौँ। किन माग्छौँ भन्दा सेवकाईको लागि, सेवकाईको लागि मागेको कुरा चाहिँ सेवकाईमा प्रयोग गर्नै होस्। परमेश्वरले ब्लेस गर्नुहुन्छ। म जे कुरा परमेश्वरसँग माग्छु नि उहाँको काम गर्नै पर्छ मैले, त्यो चाहिँ मगायो। अनि येशू ख्रीष्टले सबै सिद्ध्याउनु भयो। अब तपाईँ र म अगाडि बढ्ने काम तपाईँ र मेरो। येशूको क्रुस बोकेर उहाँको पछि लाग्ने काम तपाईँ र मेरो। क्रुस, आफ्नो क्रुस, सबैले भन्छ आफ्नो क्रुस बोकेर येशूको पछि म लाग्छु। सबै थोकलाई के अरे बिर्सेर गाउनु सजिलो छ नि, सबै थोकलाई बिर्सेर अघि। तर गीतको रहस्यसँग चल्न चाहिँ गाह्रै छ। सेवा हो न, हो प्रार्थना सेवा हुँदैछ,
मण्डलीमा प्रार्थना सेवा हुँदैछ, बाइबल स्टडी हुँदैछ, आऊ न। म तपाईँलाई साँच्चै भन्छु, यदि तपाईँ साँच्चै प्रभुलाई प्रेम गर्नु हुन्छ भने नि तपाईँलाई आऊ भन्नु पर्दैन, पर्दैन। साँच्ची भनेको, मैले पक्का भनेको, मलाई अनुभव छ, मलाई अनुभव छ हौ। मण्डलीमा जसले जेसुकै भन्नुहोस् नि, मलाई भन्थ्यो मान्छेले, यो यीशु शर्मा चाहिँ कति आत्मिक भएको, यीशु भाइ भन्थ्यो। हालेलुया। आत्मिक त हो नि त, प्रभु आत्मा हो। सत्यलाई जानेपछि आत्मा र सत्यतामा आराधना गर्ने ड्युटी हाम्रो हो नि, प्रभुले दिएको जिम्मा हो। हालेलुया। अनि आज यदि तपाईँ साँच्चै परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने नि, म तपाईँलाई आज भन्छु, म सोधौँ तपाईँहरूलाई, सोधौँ कि नसोधौँ? कतिले सोधौँ भन्नुहुन्छ, कतिले नसोधौँ भन्नुहुन्छ? हात उठाइदिनुहोस्। अरूलाई हेरेर होइन, आफैलाई। हालेलुया। सबैलाई अनुमति दिनुभयो। के तपाईँ साँच्चै नै येशूलाई प्रेम गर्नुहुन्छ त? फेरि पनि सोध्दैछु, के मण्डली, के तपाईँहरू साँच्चै नै येशूलाई प्रेम गर्नुहुन्छ त? फेरि पनि सोध्दैछु, के येशूको मण्डलीहरू, के येशूलाई साँच्चै नै प्रेम गर्नुहुन्छ त? त्यसो भने सेवामा निरन्तर लाग्नुहोस्, निरन्तर लाग्नुहोस्, दिनङ्गे लाग्नुहोस्। हामीले बोलाउनु भन्दा अगाडि तपाईँ आउनुहोस्। येशूलाई प्रेम गर्नुहुन्छ भने, हामी दुईजनालाई प्रेम गर्नुहुन्छ भने त त्यो पनि राम्रो छ। यदि तपाईँ साँच्चै नै येशूलाई प्रेम गर्नु, तपाईँले सेवामा बोलाउनु पर्दैन। तपाईँलाई त्यो आइतबार कहिले आउँछ भने छटपटी लाग्छ। हालेलुया। त्यो शनिबार कहिले आउँछ, त्यो बाइबल स्टडी कहिले आउँछ, त्यो वचन सुन्ने समय कहिले आउँछ भनेर तपाईँको आत्मा छटपटिन्छ जब तपाईँ साँच्चै येशूलाई प्रेम गर्नुहुन्छ भने। हालेलुया। नत्र भने हुँदैन, हुँदैन। जबसम्म मान्छेले हृदयबाट नि एकलौटे पुत्रलाई नि प्रेम गर्दैन। त्यसै कारणले पत्रुसलाई सोध्नु भयो कि प्रभुले। आज मैले मण्डलीलाई पनि सोध्दैछु, म आफैलाई पनि सोध्दैछु, आउनुहोस् हामी प्रार्थना गरौँ अनि